जाने जाने तुर्की यहीँ बोमसको सरकार किन त्यो संसद गर न किन विघटन भयो भन्ने विषयमा निकै चर्चा परिचर्चा चलिरहेका छन्। र सरकार जसरी बन्यो बनेको लगत्तै पछि नेपाल कम्युनिस्ट पार्टीभित्र अलि चर्को विवाद त्यहाँ सिर्जना भयो। चर्को विवाद सिर्जना भइसकेपछि मुख्य गरिकन प्रधानमन्त्रीज्यूलाई केपी शर्मा ओलीज्यूलाई काम गर्ने वातावरण भएन र हात खुट्टा बाँधेर त्यसपछि काम गर्न नदिने, त्यसपछि काम गर्न सकेन पनि भन्ने, काम गर्न पनि नदिने खालको स्थिति भयो सरकारले। अन्तत आफ्नै पार्टीभित्रबाट प्रतिपक्षबाट यो अविश्वासको प्रस्ताव, विशेष अधिवेशन बोलाएर अविश्वासको प्रस्ताव पेश गर्ने प्रतिपक्षबाट भइदिएको भए त्यसलाई स्वाभाविक मानिन्थ्यो। प्रतिपक्षले त्यस्तो सम्मको हरकत कमसेकम 5 वर्षसम्म जनताले दिएको म्यान्डेट 5 वर्षसम्म हो, त्यस कारणले 5 वर्ष चलोस् भनेर आफ्ना थुप्रै किसिमका असहमति हुँदाहुँदै पनि त्यो खालको चाहिँ इष्टीय प्रतिपक्षले पनि चालेन। तर सरकार पक्षकैबाट सांसदहरूबाट र नेताहरूबाट विशेष अधिवेशन मार्फत अविश्वासको प्रस्ताव फाइल अगाडि बढाइसकेपछि सम्बन्धित निकायमा पुर्याइसकेपछि अब एकातिर सरकारले काम गरेन भने अर्कोतिर के छ भनेदेखि अविश्वासको प्रस्ताव मा जाने भनिसकेपछि त्यो सांसदको त्यो औचित्य के हो? त्यस कारणले आफ्नै पार्टीभित्र त्यो किसिमको हरकत भएको हुनाले त्यो संसद विघटन गर्न पर्ने एउटा बाध्यात्मक स्थिति सिर्जना भयो।